नमस्कार, एजुकेशनल मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा नुवाकोट जिल्लाको गाउँपालिका र नगरपालिकाको जनसङ्ख्या स्थिति के कस्तो रहेको छ भन्ने विषयमा हामी छलफल गर्दैछौँ। अब सुरुवात गर्दैछु नुवाकोट जिल्लाको बेलकोट गढी नगरपालिकाबाट है त। 9222 चाहिँ परिवार संख्या रहेको छ। 9222 परिवार संख्या रहेको छ। त्यसैगरी 35224 जम्मा जनसङ्ख्या रहेको छ। अनि 3.82 चाहिँ नि 3.82 परिवारको औसत आकार रहेको छ। 93.89 चाहिँ नि 93.89 लैङ्गिक अनुपात रहेको छ। अनि -1.39 वार्षिक जनसङ्ख्या वृद्धि दर -1.39 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ। 226 चाहिँ जनघनत्व रहेको छ है त। 226 चाहिँ नि जनघनत्व रहेको छ। 226 जनघनत्व रहेछ हैन त। अनि त्यसै गरेर विदुर नगरपालिका भन्ने छ एउटा नुवाकोटमा। विदुर नगरपालिकाको 15234 चाहिँ नि जम्मा परिवार संख्या रहेको छ। 59227 जम्मा जनसङ्ख्या। 3.39 परिवारको औसत आकार। 92.43 चाहिँ नि 92.43 लैङ्गिक अनुपात। 0.82 वार्षिक जनसङ्ख्या वृद्धि दर। 456 चाहिँ नि जनघनत्व रहेको छ है। 456 चाहिँ नि जनघनत्व रहेको छ। दुप्सेश्वर नगरपालिकाको गाउँपालिकाको हेर्दा अब दुप्सेश्वर गाउँपालिकाको पनि हामी हेर्दैछौँ विस्तृत रूपमा। 5141 चाहिँ नि 5141 चाहिँ नि जनघनत्व मध्येको यो चाहिँ नि परिवारको संख्या रहेको छ। 21005 चाहिँ नि जम्मा जनसङ्ख्या रहेको छ। 4.09 चाहिँ नि 4.09 चाहिँ नि यसको 4.09 चाहिँ नि परिवारको औसत आकार रहेको छ। 79.46 लैङ्गिक अनुपात रहेको छ। अनि -0.49 चाहिँ नि -0.49 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ। 160 चाहिँ जनघनत्व रहेको छ। ककनी गाउँपालिकाको 6312 परिवार संख्या। 24504 जम्मा जनसङ्ख्या। 3.88 परिवारको औसत आकार। 97.34 लैङ्गिक अनुपात। -0.67 वार्षिक जनसङ्ख्या वृद्धि दर। 279 जनघनत्व। किस्फाङ गाउँपालिकाको चाहिँ 3929 परिवार संख्या। 14235 जम्मा जनसङ्ख्या। 3.62 परिवारको औसत आकार। 95.29 लैङ्गिक अनुपात। -0.41 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर। 172 जनघनत्व। लिखु गाउँपालिकाको 4582 परिवार संख्या। त्यसै गरेर 17728 जम्मा जनसङ्ख्या। 3.87 परिवारको औसत आकार। 93.94 लैङ्गिक अनुपात। 0.49 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर। अनि 370 जनघनत्व रहेको छ। 370 जनघनत्व रहेको छ। त्यसै गरेर म्यागङ गाउँपालिकाको है त अब
म्यागङ गाउँपालिकाको 3969 परिवार संख्या 12668 12668 चाहिँ नि 12668 जम्मा जनसङ्ख्या 3.19 परिवारको औसत आकार 91.50 चाहिँ नि 91.50 को बारेमा 91.50 भनेको 91.50 चाहिँ लैङ्गिक अनुपात हो है। 91.50 चाहिँ लैङ्गिक अनुपात -0.60 चाहिँ नि -0.60 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ। त्यसै गरेर 129 चाहिँ नि 129 जनघनत्व रहेको छ ल। अनि त्यसै गरेर हामी पञ्चकन्या गाउँपालिकामा जाँदै छौं। अब पञ्चकन्या गाउँपालिकाको के कस्तो स्थिति छ त 3600 चाहिँ नि 3600 चाहिँ नि परिवार संख्या रहेको छ। 3600 परिवार संख्या रहेको छ। 13818 जम्मा जनसङ्ख्या रहेको छ। 3.84 परिवारको औसत आकार रहेको छ 3.84 अनि 95.42 लैङ्गिक अनुपात हो। -1.37 वार्षिक जनसङ्ख्या वृद्धि दर हो। 258 चाहिँ नि जनघनत्व रहेको छ। 258 चाहिँ नि जनघनत्व रहेको छ। शिवपुरी गाउँपालिकाको 4925 परिवार संख्या 17203 चाहिँ नि जम्मा जनसङ्ख्या हैन जम्मा 17203 चाहिँ जम्मा जनसङ्ख्या 3.49 चाहिँ नि परिवारको औसत आकार 91.55 चाहिँ नि 91.55 लैङ्गिक अनुपात -1.81% वार्षिक जनसङ्ख्या वृद्धि दर 169 जनघनत्व है। सूर्यगढी गाउँपालिकाको 3829 परिवार संख्या 14919 जनसङ्ख्या 3.90 परिवारको औसत आकार 94.89 लैङ्गिक अनुपात -1.14 वार्षिक जनसङ्ख्या वृद्धि दर 304 चाहिँ नि वार्षिक जनघनत्व। तादी गाउँपालिका भन्ने छ एउटा। तादी गाउँपालिकाको चाहिँ नि 4024 परिवार संख्या 15933 जम्मा जनसङ्ख्या 3.96 परिवारको औसत आकार 79.51 लैङ्गिक अनुपात -1.13 वार्षिक जनसङ्ख्या वृद्धि दर 228 जनघनत्व। तारकेश्वर गाउँपालिकाको 3879 परिवार संख्या 14184 जम्मा जनसङ्ख्या 3.66 चाहिँ नि परिवारको औसत आकार 88.79 वार्षिक जनसङ्ख्या वृद्धि दरको लैङ्गिक अनुपात। त्यसै गरेर -0.99% वार्षिक जनसङ्ख्या वृद्धि दर अनि 195 चाहिँ नि जनघनत्व रहेको छ। यो त भयो नुवाकोट जिल्लाका स्थानीय तहहरूको बारेमा नगरपालिका र नगरपालिकाको जनसङ्ख्या स्थिति। अब हेर्दैछौँ हामी काठमाडौँ जिल्लाको है त। अब बुढानीलकण्ठ नगरपालिकाबाट सुरुवात हुँदैछ। बुढानीलकण्ठ नगरपालिका जस्तो 46930 परिवार संख्या 1,77,557 जम्मा जनसङ्ख्या 3.78 चाहिँ नि 3.78 चाहिँ नि परिवारको औसत आकार 96.80 चाहिँ नि 96.80 96.80 के हुन्छ त भन्दाखेरि चाहिँ लैङ्गिक अनुपात 4.78 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर 5102 जनघनत्व रहेको छ है त। अब चन्द्रगिरी नगरपालिकाको
35,994 मात्र परिवार संख्या छ। 1,36,860 जम्मा जनसङ्ख्या। परिवारको औसत आकार 3.80, 79.63 लैङ्गिक अनुपात, वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिँ 4.55, जनघनत्व चाहिँ 3,116। दक्षिणकाली नगरपालिकाको 6,489 चाहिँ परिवार संख्या। जम्मा जनसङ्ख्या चाहिने 26,372। परिवारको औसत आकार 4.06, लैङ्गिक अनुपात चाहिने 96.56, वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिँ 0.79, जनघनत्व चाहिने 618। गोकर्णेश्वर नगरपालिकाको 39,771 मात्र त परिवार संख्या छ। 1,49,366 जम्मा जनसङ्ख्या गोकर्णेश्वर नगरपालिकाको। परिवारको औसत आकार 3.76, 96.20 लैङ्गिक अनुपात, अनि त्यसै गरेर 3.17 वार्षिक जनसङ्ख्या वृद्धि दर, 2553 त जनघनत्व मात्र रहेको छ है त गोकर्णेश्वरको। त्यसै गरेर कागेश्वरी मनोहरा नगरपालिका भन्ने छ है। यसको पनि यहाँ हेर्दै जाने भने 33,764 मात्रै त परिवार संख्या रहेछ। 1,30,430 जम्मा जनसङ्ख्या, 3.86 परिवारको औसत आकार, 79.43 लैङ्गिक अनुपात, वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिँ 7.41, जनघनत्व चाहिने 4764। अब हामी आउँदैछौँ किर्तिपुर नगरपालिका चाहिने 24,150 परिवार संख्या। किर्तिपुर नगरपालिकाको जम्मा जनसङ्ख्या रहेको छ 81,578, 3.38 परिवारको औसत आकार, लैङ्गिक अनुपात चाहिँ 112.83%, वार्षिक जनसङ्ख्या वृद्धि दर 0.09%, जनघनत्व चाहिँ 5527। नागार्जुन नगरपालिका, अब नागार्जुन नगरपालिकाको रहेको छ 31,311 त परिवार मात्रै रहेछ परिवार संख्या, अनि 1,15,437 जम्मा जनसङ्ख्या। परिवारको औसत आकार चाहिने 3.69%, 79.58 लैङ्गिक अनुपात, 5.16% वार्षिक जनसङ्ख्या वृद्धि दर, 3867 जनघनत्व। शङ्खरापुर नगरपालिकाको चाहिने 71,140 चाहिने परिवार संख्या, 29,318 जम्मा जनसङ्ख्या। परिवारको औसत आकार 4.11, 96.96 चाहिने लैङ्गिक अनुपात, 1.40 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर प्रतिशतमा, 487 जनघनत्व है त। तारकेश्वर नगरपालिका चाहिँ 41,362 परिवार संख्या, 1,51,479 चाहिँ जनसङ्ख्या, 3.66 परिवारको औसत आकार, 98.80 लैङ्गिक अनुपात, 5.96 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर, 2757 चाहिँ जनघनत्व। टोखा नगरपालिकाको रहेको छ 37,025 परिवार संख्या, जनसङ्ख्या रहेको छ 1,33,755, परिवारको औसत आकार रहेको छ 3.61, लैङ्गिक अनुपात रहेको छ 98.97, जनसङ्ख्या वृद्धि दर रहेको छ 2.88%, 7,817 मात्रै त यसको जनघनत्व रहेको छ, 7817। अब हामी हेर्दैछौँ भक्तपुर जिल्लाको भक्तपुर नगरपालिकामा रहेको छ 18,987 परिवार संख्या, अनि जम्मा जनसङ्ख्या रहेको छ 79,136, 4.17 चाहिने परिवारको औसत आकार रहेको छ, 100.95 चाहिने 100.95 चाहिँ लैङ्गिक अनुपात रहेको छ है त।
त्यसै गरेर -0.31% मात्रै त -0.31% त वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ। 11,486 जनघनत्व हो। चाँगु नारायण नगरपालिकाको रहेको छ 21,588 परिवार संख्या, 88,083 जनसङ्ख्या। त्यसै गरेर 4.08 परिवारको औसत आकार, 98.34 चाहिँ नि लैङ्गिक अनुपात, 4.44 चाहिँ नि 4.44 चाहिँ नि प्रतिशत जनघनत्व रहेको छ, के अरे वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ है। अनि 1359 त जनघनत्व रहेको छ। मध्यपुर ठिमी नगरपालिका 31,966 परिवार संख्या, 31,966 परिवार संख्या रहेको छ भनेर बुझिन्छ। 1,19,756 जनसङ्ख्या, 3.75 चाहिँ नि परिवारको औसत आकार, 102.94 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर, 3.51 चाहिँ नि लैङ्गिक अनुपातको, 102.94 लैङ्गिक अनुपात हो भने 3.451% चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर हो। त्यसै गरेर जनघनत्व त 10,441 रहेको छ मध्यपुर ठिमी नगरपालिकामा। सूर्यविनायक नगरपालिका भन्ने छ एउटा, सूर्यविनायक नगरपालिकामा पनि 35,865 मात्रै त परिवार संख्या रहेको छ। 1,40,085 जम्मा जनसङ्ख्या, 3.91% चाहिँ नि परिवारको औसत आकार, 79.64 चाहिँ नि वार्षिक लैङ्गिक अनुपात रहेको, त्यसै लैङ्गिक अनुपात रहेको छ भनेर बुझिन्छ। 5.56 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर, 3,333 त जनघनत्व मात्रै रहेको छ सूर्यविनायकमा। ललितपुरमा जाँदैछौँ हामी। ललितपुरको बागमती गाउँपालिका भन्ने छ ललितपुरमा एउटा, जो चाहिँ नि 2739 चाहिँ परिवार संख्या रहेको छ। 11,353 जनसङ्ख्या, 4.14 चाहिँ नि जनघनत्व मध्येको वार्षिक परिवारको औसत आकार, 100.83 चाहिँ नि लैङ्गिक अनुपात, -1.34 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर। त्यसै गरी 102 चाहिँ नि परिवारको औसत आकार मध्येको जनघनत्व, 102 चाहिँ जनघनत्व। गोदावरी नगरपालिकाको 24,045 परिवार संख्या, 97,633 चाहिँ नि जम्मा जनसङ्ख्या, 4.06 चाहिँ परिवारको औसत आकार, 97.27 चाहिँ नि 97.27 रहेको छ। 97.27 मा रहेको छ परिवारको, 97.27 मा रहेको छ लैङ्गिक अनुपात, 2.12% चाहिँ नि 2.12% चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर, 1016 जनघनत्व। त्यसै अर्को रहेको छ कोन्जियो सोम नगर गाउँपालिका, 2142 त परिवार संख्या रहेको छ। अनि 8,989 जम्मा जनसङ्ख्या, 4.20 भनौँ न, 4.20 चाहिँ नि परिवारको औसत आकार, 95.80 चाहिँ नि लैङ्गिक अनुपात, -0.74% चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर, 204 मात्र त जनघनत्व रहेको छ है त। महालक्ष्मी नगरपालिकाको रहेको छ 32,106 परिवार संख्या, 1,23,116 त जनसङ्ख्या मात्र रहेको छ। 3.83 चाहिँ नि परिवारको औसत आकार, 102.77 चाहिँ नि 102.77 चाहिँ नि 102.77 चाहिँ नि लैङ्गिक अनुपात, 6.56 वार्षिक जनसङ्ख्या वृद्धि दर। अनि 46,144 चाहिँ नि जनघनत्व रहेको छ।
अनि महाङ्काल गाउँपालिका भन्ने छ जो चाहिँ 1939 चाहिने पर्यटक संख्या रहेको छ 8122 मात्रै चाहिने यहाँको जनसङ्ख्या रहेको छ अनि 4.19 चाहिने पर्याप्त औसत आकार रहेको छ 100.54 चाहिने लैङ्गिक अनुपात रहेको छ -1.46 चाहिने -1.46 चाहिने प्रतिशत चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ भने 98 चाहिँ जनघनत्व रहेको छ। अब हामी अर्को श्रृङ्खलामा काभ्रेपलाञ्चोक जिल्लाको स्थानीय तहको बारेमा विस्तृत रूपमा जानकारी लिनेछौँ गाउँपालिका र नगरपालिकाको बारेमा। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।